हेलो साथीहरु, गुड मर्निङ। आज चाहिँ सैटरडे है। आज दिदीले भ्लग बनाउनु पर्यो भनेर भ्लग स्टार्ट गरेको छु है। र अहिले चाहिँ बिहानको 10 बज्न लागिसिकेको छ है। मेरो साथीले चाहिँ पर्सि पाल्पामा चाहिँ साडी लगाउने भनेको छ है। त्यही भएर मैले चाहिँ मेरो छोरीको चाहिँ दिल चाहिँ लगाउनु पर्यो भनेर चाहिँ यहाँ दोहोरो सुकाएर राखेको छु है। अहिले यो चाहिँ जारा उसको हो साथीहरु, के भन्छ यस्तो यो नेपाली ब्रान्ड हो कि यो सबैले यस्तो नामै आएन भाइ। डुलाको है। मेरो छोरीलाई चाहिँ गिफ्ट दिएको हो। र यता चाहिँ मैले हिजो कपडाहरू धोएको थिएँ साथीहरु है। फेरि बेड कभरहरू, पर्दाहरू है यिनीहरू धोएको थियो। यता चाहिँ मेरो कुकुरहरू सुतेर बसेछ। सिम्बाको नौटङ्की हेर्नु आऊ। आज चाहिँ साथीहरु एकदम राम्रो घाम लागेको छ है। यस्तो न्यानो भएको छ। टाइगर ड्याडी, स्यान्डी है। यहाँ नौटङ्की फेरि उतानो परेर सुतेर बसेछ। के गरेको त्यस्तो? यता ग्रान्डी काली म चाहिँ चिया खाएँ है। पूजा गरेँ। आज पूजा गर्ने दिन हो मेरो है। किनभने मैले 5 दिनसम्म पूजा गर्दिनँ है, लेडिज प्रब्लम। र हिजो चाहिँ नुहाइ गरेको भएर चाहिँ आज चाहिँ मैले पूजा गरेँ है। अब आज चाहिँ हेलिकप्टरको आवाज सुन्यो। यस्तै हो साथीहरु, के भन्नु है जिन्दगी। अहिले एकछिनपछि के हुन्छ थाहा छैन है। र अब चाहिँ भात पनि अन गर्नु पर्यो है। अहिलेसम्म मेरो बुढा अब चाहिँ एयरपोर्टतिर जानु पर्यो है। डकुमेन्टहरू आइसकेको छ। त्यसकारण चाहिँ अब बुढालाई उठाउँछु अनि एयरपोर्टतिर जानु पर्यो है। माथिको आसमाको ऐना चाहिँ मैले यहाँ ल्याएर राखिदिएको। आन्छ उठ्ने होइन? 10 बजी सिद्धियो के? एयरपोर्ट जानु पर्यो के? उठ्नु न। कहाँको हामी त चाउथे पो पुग्नु पर्यो नि त है। होइन र? छिटो उठ्नु त। यो हाम्बर अस्तिबाट यहीँ छ है। यो उता लहरानु पर्यो। र यहाँनिर हेऱ्यो मलाई यो चाहिरहेको छ यो लुब्रिकेन्ट। किनभने मैले मेरो सानो आइरन निकालेको छु है पाल्पा लैजानको लागि। यो कपाल साह्रै जिन्द्रिङ मेरो कपाल चाहिँ वेबी छ साथीहरु। अनि त्यो माथि चाहिँ अगाडिपट्टिको मेरो कपाल चाहिँ सानो छ, बेबी हेयरहरू है, बेबी हेयरहरू छ। अनि त्यही भएर उहाँ आइरनमा चाहिँ अलिक आइरन लगाउनु पर्यो भनेर कि उहाँ पाल्पामा चाहिँ साह्रै जित्रिङ नहोस् भनेर है। किनभने उहाँको 2 दिनको बसाइ भनेको छ। अब थाहा छैन है कति दिनको हुन्छ। त्यही भएर चाहिँ मैले यो निकालेको छु कि है। यसमा चाहिँ हजुर हातमा क्यामेरा भर हो के? यो सानो आइरनको चाहिँ यहाँ कहाँनिर चाहिँ खै लागेको छ। त्यहाँनिर चाहिँ म स्प्रे गर्छु साथीहरु है। सबभन्दा पहिला चाहिँ म चाहिँ यो राखेर आउँछु है। यो यसको स्थानमा राखेर आउँछु अगाडि। मेरो यो इस्कुसको झ्याङ के भयो साथी सबै मरे। अब म पाल्पाबाट आएपछि मेरो यहाँ भएको यो बेसार सब खनियो साथीहरु है। त्यही भएर अनि यहाँ बेसार खनेर फेरि लगाउनु पर्छ नि त। अनि लगाउने बेलामा यहाँ माथि फेरि सबै उस राख्नुपर्छ। के भन्छ
यो चाहिँ मैले अस्ति 2-3 दिन अगाडि धोएको लुगा हो। अब यो पनि उठाएर लान्छु साथीहरू है। यो पनि सुक्यो होला किनभने अस्ति एकदमै चिसो थियो नि त। हेर्नु त कुकुरले यहाँको पर्दा ध्वस्तै बनाएको साथीहरू। केही राख्दैन सबै कुरा ध्वस्तै हो साथीहरू। के गर्नु यो कपडा उठाइहाल्नु पर्यो। दिनदिनै लुगा धुँदा नि साथीहरू हात दुख्छ है। के गर्नु आमा थिम पनि लुगा धुन दिनदिनै जान झ्याउ लाग्ने है। मोजाहरू चाहिँ अहिले पछि लिन आउनु पर्यो। यो फुल कस्तो राम्रो फुलेको साथीहरू। यताको चाहिँ सबै बुढाले काटिदियो। हिँड्ने बाटै हुन्न नि त यहाँनिर, साह्रै झ्याङै हुन्छ। ल यस्तै साथीहरू है। जिन्दगानी यस्तै छ घरको काम है। खै जीवनमा केही प्रगति गर्ला जस्तो छैन, पैसा कमाउला जस्तो छैन। र साथीहरू अब म चाहिँ एयरपोर्टतिर जान लागेको है। अब नयाँ एयरपोर्टमा हो कि पुरानो एयरपोर्टमा हो त्यो थाहा भएन है। अब त्यही भएर चाहिँ निस्किएँ। अब हेरौँ है कतातिर हुन्छ। र मेरो यो ढोका काली बाहिर निस्कि बा, म ढोका चाबी लगाउँछु न त तिमीहरू यहाँ भित्र हुन्छ फेरि। किन लगाउनु नपर्ने र यहाँ घरमा कोही पनि छैन। पर्दैन कुकुर भएर नि लैजान्छ यहाँ। पानी खानु पर्यो अलिकति साथीहरू है। अहिले आएर भात खानु पर्यो। अब ओम कृष्णजी चाहिँ जाने रे अफिस, त्यही भएर छिटो निस्कि भने हो। यो चस्मा चाहिँ मेरो छोरीको चस्मा है, माथि रहेछ मैले निकालेको। मेरो कालो चस्मा चाहिँ एकदमै लुज भयो के, यहाँनिर आउँछ है। त्यही भएर यो चाहिँ अलिकति टाइट रहेछ, त्यही भएर यो लगाएँ है मेरो छोरीको चस्मा। ल अब चाहिँ निस्केँ है साथीहरू। ल बाहिर निस्कि गोरे काली बाहिर निस्कि त बा तिमीहरू। साथीहरू अघि चाहिँ म एयरपोर्ट गएर आएँ है। मेरो चाहिँ उताबाट सामान नआएछ। बुद्ध एयर बिहान 8:30 बजेको, अघि 12 बजे बल्ल आएको छ भन्थ्यो है। त्यही भएर सामान चाहिँ त्यहाँ उसमा त्यो कुरियर अफिसमा आउनको चाहिँ अझै 1 घन्टा लाग्छ दिदी भनेर चाहिँ म उताबाट फर्केर आएँ है। र फर्केर आएर घरमा आएर खानासाना खाएँ, कुकुरलाई भात दिएँ, 2-4 फेरि हिजोको लुगा पनि थियो है। त्यही भएर त्यो लुगा पनि धुएँ। र त्यसपछि चाहिँ एकछिन 2 घन्टा जति रेस्ट गरेँ साथीहरू र है। अहिले चाहिँ उठेर दाल बसालेँ, भात बसालेँ है। र मैले चाहिँ यो फेस मास्क पनि लगाएँ है, यो चारकोल फेस मास्क है। यतापट्टिको त यहाँसम्म भयो रहेछ, यताको चाहिँ लामो भयो रहेछ। मेरो चाहिँ यति एरियामा चाहिँ यो ब्ल्याकेट्सहरू चाहिँ अलिकति धेरै भएको भएर यो लगाएको है। र अब चाहिँ म चाहिँ यो नसुक्दासम्म राख्छु। र यो सुक्दासम्म चाहिँ साथीहरू म फेरि अब कुकुरहरूको प्लेटहरू धुनु पर्यो है। र सुकेको लुगाहरू उठाउनु पर्यो। यस्तै हो साथीहरू दिन होइन। अघि चाहिँ हामी चाहिँ एयरपोर्ट गएको, नयाँ एयरपोर्टमै रहेछ साथीहरू है। बुद्ध एयरको सामान लिन जानुपर्ने चाहिँ नयाँ एयरपोर्टको चाहिँ गेटको उतापट्टिको साइडमा रहेछ कि, ठ्याक्कै गेटको उतापट्टिको घरमा रहेछ। एयरपोर्टभित्र चाहिँ छिर्नु नपर्ने रहेछ है, बाहिर नै रहेछ। सजिलो भयो है। र खै बुढाले लिन जान्छु भन्थ्यो है। आज शनिबार पनि अफिस गएको मान्छे 5:30 भइसक्यो, अहिलेसम्म आएको छैन। यस्तै छ साथीहरू जिन्दगानी होइन। के गर्नु, के भन्नु र। ल साथीहरू अब चाहिँ म खानासाना पकाउँछु, लुगासुगा उठाउँछु है, पटाएर राख्नु पर्यो फेरि। नत्र भने त्यो कपडा चाहिँ अब त्यो उठाएर ल्याएर त्यहाँ मैले राखेँ भने जहाँ राखेको त्यहीँ पोको परेर बस्छ है। त्यही भएर चाहिँ अब कपडा उठाउनु गएँ है।
साथीहरू अहिले चाहिँ बेलुकाको 6:30 भइसक्यो है। म यताउति काम गर्दा गर्दा है अब चाहिँ म चाहिँ हर्लिक्स खान्छु है। खस्यो पो भुमेन न 1 चम्चा हर्लिक्स है। अझै आधा थप है साथीहरू, किनभने मैले भोलि र पर्सि निको पर्सि हर्लिक्स खाँदिनँ है। यो अब लिएर जाने कुरा हुँदैन। र अब दुध है, दुध मैले चाहिँ फेसमा भएको मास्क पनि निकाले साथीहरू है। कपडाहरू सुकेको जति उठाएर पट्टाएर राखिसकेँ, भाँडा धोएँ है। र अब चाहिँ यो दुध खाएर अनि तरकारीको तयारी गर्छु है। आज चाहिँ तरकारी चाहिँ गुन्द्रुक, भुरे माछा, भट्टा बनाउनु पर्यो। त्यो पनि 3 दिनको लागि बनाउनु पर्छ साथीहरू, किनभने उहाँले चाहिँ बिहान नै अर्डर दिनुभएको छ है। मलाई चाहिँ 3 दिनको लागि विङ्स ल्याएर बनाएर राखिदियो है। हेलो साथीहरू, गुड आफ्टरनुन है। अहिले चाहिँ 2 बज्न लागेको छ। 2 बज्न लागेको छ है साथीहरू। 2 बज्न लागेको छ। मैले चाहिँ हिजो नै भ्लग स्टार्ट गरेको थियो है। हिजो चाहिँ भिडियो बनाउँदा म उता एयरपोर्टबाट आएपछि चाहिँ मैले भिडियो बनाएन है। अब अहिले बल्ल बनाएको छु है। आज सन्डे हो। अहिले चाहिँ हामी चाहिँ यहाँ पाल्पा आइपुगेको छ साथीहरू है। मैले बिहान भिडियो बनाउनै भ्याएन। मैले बिहानबाट नै स्टार्ट गर्छु भनेको थियो है। बस पार्कमा चाहिँ अलि ढिलो नै पुग्यो, 7:15 मा पुगेको थियो। त्यही भएर चाहिँ गाडी हिँड्न लानेर फोन गरेर चाहिँ मैले भिडियो बनाउनै पाएन है। अब आजबाट चाहिँ 3 दिनको बसाइ यहाँ पाल्पामा हुनेछ साथीहरू है। कोस्टरमा नै आएको आज। त्यही भएर सधैँ आफ्नो स्कुटरमा हिँडिराख्ने, आज चाहिँ गाडीमा आएको। अलि महँगो पर्दो रहेछ साथीहरू गाडीमा। स्कुटरमा अस्ति आउने जाने पेट्रोलको पैसा जम्मा 1800 लागेको थियो है। अहिले त हामी यहाँ आउने मात्र बर्तुङसम्म आउने मायाको र मेरो 2200, बर्तुङबाट यहाँ आउने 500, 2600। र अब फेरि भोलि 2 जना सरहरू आउँदै हुनुहुन्छ। 2700 साथीहरू है। अनि अब चाहिँ एकछिन रेस्ट गर्छु भनेको साथीहरू है। तर रेस्ट गर्न नभ्याउने भयो, किनभने 2 बजे बज्न लागेको छ। अब उता त्यो अफिसतिर जानुपर्छ है, सेन्टर हेर्नको लागि। त्यही भएर अब आधी घन्टामा चाहिँ निस्किन्छु। यहाँ चाहिँ होटलको दाइ पनि नरहेछ है। हट लेमन खानु पर्यो भनेको। अब भरे 4 बजेतिर मात्र आउनुहुन्छ अरे, त्यही भएर अब चाहिँ पाल्पाको अब भरे बेलुकासम्म के गर्छु म हिजो र आजको भिडियो मज गर्छु है। म चाहिँ अफिसबाट आएपछि चाहिँ एकचोटि उता उस्तिर जान मन लाग्यो मलाई चाहिँ। के अरे त्यहाँ देवी मन्दिर कस्तो दरबारतिर जान मन लागेछ कि त्यतातिर जान्छु होला है। अनि त्यतातिरको यसो भिडियो बनाउँछु है साथीहरू। म भगवती थानतिर जान्छु। भगवती थान जानुहुन्न? अहिले आज जाने होइन कतै हो त नि, के जानु जरातिर गसेन अस्ति त्यहाँ त फेरि 5 बजे रानी मल त यहाँबाट 2 घन्टाको बाटो हो। तल त्यो रामदी हो कि रामदीको खोलाको त अनि ठ्याक्कै त्यो डाँडाको पछाडि। 5 बजे भित्रमा जानुपर्छ दरबारमा त। त्यही भएर अफिसमा जाम, अफिसमा गएर त्यहाँ हेरौँ है। अनि त्यहाँ हेरेर अनि यता आम साथीहरू। अहिले चाहिँ इभिनिङमा चाहिँ हामी चाहिँ उता
अफिसतिर गएर है यहाँ चाहिँ यो दरबारभित्रको यो पार्कमा छिरेको छु है। त्यहाँ चाहिँ स्तम्भ छ है, यता करुवा छ। यो चाहिँ आर्मीहरूले बनाएको पार्क हो अरे है। यता चाहिँ भगवती मन्दिर है। र साथीहरू अब चाहिँ पाल्पा पनि कति देखाउनु है, पहिला पनि देखाइसिदिएको छु पाल्पा है। यहाँ चाहिँ भजन गाइरहेको छ है, फेरि कपिराइट आउँछ भन्ने डर है। अबदेखि चाहिँ साथीहरू म चाहिँ हिजो स्टार्ट गरेको भ्लग यहाँ पाल्पामा आएर इन गरेँ है। यहाँ चाहिँ तुलसीको मठ है। तपाईँहरूलाई चाहिँ हिजोको र आजको भिडियो चाहिँ मिसमास गरेर देखाउने छु है। कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू है। यति भन्दै चाहिँ आजको यो मेरो भिडियोबाट चाहिँ छुटौँ। बाई बाई, सी यू है। अगाडि चाहिँ मेरो माया डार्लिङ हिँडिरहेको छ। माया डार्लिङसित चाहिँ हाम्रो मिस हिँड्दै हुनुहुन्छ। तानसेनको त अहिले एउटामा त बत्ती बोल्दैन, अहिले त एनमा नि बत्ती नबोलेछ क्या हो। अहिले होटलबाट दामी आउँछ कि त्यो त ए र